मज्जिम निकायको चर्चा गर्दै थियौँ। अस्ति हामीले चारवटा सूत्रहरूको बारेमा जानकारी लियौँ। अब पाँचौँ सूत्रको बारेमा म केही तपाईँहरूलाई कुरा राख्दैछु, त्यसको लागि म स्क्रिन सेयर गर्छु। हामीले अस्ति महातन्हा सङ्खय सुत्तको बारेमा चर्चा गऱ्यौँ र आज हामी उपाली सुत्ततर्फ लाग्दैछौँ। यो उपाली सूत्र पनि मध्यम निकायको मध्यम पन्नासक भनेको दोस्रो ग्रन्थको पाँचवटा वर्गमध्ये पहिलो वर्ग गहपति वर्गको दसवटा सूत्रमध्ये छैठौँ सूत्रमा पर्छ। यो उपाली सूत्र पालीमा संस्कृतमा उपाली सूत्र, यहाँ चाहिँ यो निगन्ठ नाटपुत्र यहाँहरूले पनि नाम सुन्नुभएको हुन्छ हुनुपर्छ। बुद्धकालीन छजना तीर्थङ्कर गुरुहरू, त्यसमध्ये एउटा निगन्ठ नाटपुत्र, र अर्को शब्दबाट भन्ने हो भने महावीर जैन। यो निगन्ठ नाटपुत्रको अन्तिम शिष्य महावीर जैन भनेर चिनिन्छ। र त्यस महावीर जैनको अथवा निगन्ठ नाटपुत्रको शिष्य उपाली गृहपतिलाई दिनुभएको उपदेशसँग सम्बन्धित भएको कारणले यो सूत्रको नामै उपाली सूत्र भयो। र यो सूत्र भगवान बुद्धले नालन्दा भनेको अहिले पनि हामी गएर हेर्न सक्छौँ, नालन्दा विश्वविद्यालय भनेर अहिले भग्नावशेषको रूपमा पाइन्छ। यो राजगृहको आसपासमा पर्छ। त्यो नालन्दाको पावारिक भनेको पावारिक भन्ने व्यक्तिको एउटा आम्रवन अथवा आँपको बगैँचा, भगवान बुद्धलाई आँपको बगैँचा दान गर्नेहरू थुप्रै थिए। अम्बपालीले पनि आम्रवन दान गरेको थियो, जीवक वैद्यले पनि दान गरेको थियो, अरू पनि त्यस्ता धेरै उपासक उपासिकाहरू छन्। त्यसमध्ये यो पावारिक भन्नेले पनि आफ्नो आँपको बगैँचा भगवान बुद्धलाई दान गर्नुभएको थियो र यसैलाई पावारिकको आम्रवन भनेर भनिन्छ। र त्यही बखतमा निगन्ठ नाटपुत्रका नालन्दामा रहेका एक दीर्घ तपस्वी माने लामो समयसम्म तप गर्ने, त्यो दीर्घ तपस्वीले भगवानलाई भेट्न त्यही आम्रवनतिर गए र गएर भगवान बुद्धसँग कुशलबाटा भयो र कुशलबाटा गर्ने क्रममा भगवान बुद्धले ती दीर्घ तपस्वीलाई त्यो उभिएर कुरा गरिराखेको थियो। तर भगवान बुद्धले यहाँ आसनहरू बिछाइराखेको छ, तिमीलाई उचित आसनमा बस भनेर बुद्धले भन्नुभएपछि त्यो दीर्घ तपस्वी एउटा होचो आसनमा बसेर भगवान बुद्धसँग प्रश्न गरे। के प्रश्न गरेर भन्दाखेरि, पाप कर्म गर्नको निमित्त भगवान बुद्धले उनलाई सोध्नुभएको है पाप कर्म गर्नको निमित्त पाप कर्मको प्रवृत्तिका लागि निगन्ठ नाटपुत्रले कति कर्म बताउँछन् भनेर ती दीर्घ तपस्वीलाई बुद्धले सोध्नुभएको। मैले अघि उल्टो भने, यहाँ पाप कर्म हुनुपर्ने, एउटा प चाहिँ गाप भएको छ। र यसरी दीर्घ तपस्वीलाई भगवान बुद्धले सोध्नु हुँदाखेरि ती तपस्वीले के भने त भन्दाखेरि, निगन्ठ नाटपुत्रलाई कर्म भनी बताउने अभ्यास छैन। भगवान बुद्धले कर्मको बारेमा सोध्नु भएको थियो होइन, र ती नाटपुत्रलाई कर्म भनी बताउने अभ्यास छैन। उनले के बताउने अभ्यास छ भन्दाखेरि, दण्ड भनी बताउने अभ्यास छ भनेर बुद्धलाई उसले जवाफ फर्कायो। र त्यसै जवाफ
दिइसकेपछि बुद्धले फेरि सोध्नुभयो, अनि ती नाथपुत्रले कतिवटा दण्ड बताउँछन् त भनेर सोध्नुभयो। जवाफमा त्यो दीर्घ तपस्वीले तिनवटा दण्डको कुरा बताउनुहुन्छ। के त भन्दाखेरि काय दण्ड, वचन दण्ड र मनदण्ड। भनेको शरीरलाई दण्ड दिने अथवा शरीरद्वारा दण्ड गरिने, वचनद्वारा दण्ड दिइने, मनद्वारा दण्ड दिइने, यस्तो तीन प्रकारको दण्ड छन् भनेर बुद्धलाई जवाब माने उत्तर दिए। अनि बुद्धले सोध्नुभयो, ती दण्डहरू एउटै हो कि भिन्ना भिन्नै हो, फरक फरक हो कि एउटै हो भनेर बुद्धले सोध्नु हुँदाखेरि ती दीर्घ तपस्वीले के भन्छन्, एउटै होइन, त्यो भिन्ना भिन्नै हुन्, काय दण्ड, वचन दण्ड, मनोदण्ड सबै फरक फरक खालका हुन् भनेर जवाब दिए। अनि बुद्धले फेरि अर्को प्रश्न सोध्नुभयो, ती निगण्ठ नाटपुत्रले कुन दण्डलाई महादोष बताउँछन् त भनेर सोध्नुभयो। यो तिनवटा दण्डमध्ये सबभन्दा ठुलो दोष दिने दण्ड चाहिँ के हो रे भनेर सोद्धाखेरि दीर्घ तपस्वीले के जवाब दियो, काय दण्डलाई महादोष भनेर बताउँछन्। अब यसको पनि तर्क उसले दिएको छ, काय दण्ड अथवा शरीरले गर्ने दण्ड कर्म त्यो त सबैले देख्छन्, गर्नेले पनि देख्छ, अरूले पनि देख्छ, भोग्नेले पनि देख्छ, तर वचन दण्ड र मनोदण्ड त्यति साह्रो देख्दैन, त्यसकारण त्यो वचन दण्डलाई पनि त्यति महत्त्व दिएन र मनदण्डलाई त वास्तै गरेन। किन त्यो कसैले देख्ने होइन, जसले मनमा राख्यो उसले मात्रै थाहा पाउने, त्यसकारण त्यो दुईटालाई गौण पारेर काय दण्डलाई महादोष बताउँछन् भनेर ती दीर्घ तपस्वीले भगवान बुद्धलाई जवाब दिए, उत्तर दिए। अनि भगवान बुद्धले यो जुन दिएको जवाब हो त्यसलाई तिन पटकसम्म दोहोऱ्याउन लगाउनु भयो, किन भन्दाखेरि त्यो कन्फर्म गर्नलाई अथवा उसले पछि वचन नफेरोस् भन्ने हिसाबले। किन भन्दाखेरि तर्क वितर्क गर्दाखेरि आफूले पहिले भनेको कुरा पछि गएर आफू हारला जस्तो भएपछि अहिले मैले भनेकै छैन भनिदिने खालका मानिसहरू धेरै छन्। त्यसकारणले बुद्धले यो काय दण्डलाई महादोष बताउँछन् भन्ने त्यसको जवाफलाई तीन पटकसँग दोहोऱ्याएर तिम्रो गुरुले केलाई महादोष भन्छन् त भन्दाखेरि उसले काय दण्ड, फेरि सोध्नुहुन्छ फेरि काय दण्ड, फेरि सोध्नुहुन्छ फेरि काय दण्ड भनेर तीन पटकसम्म भनेपछि त अब त्यसमा त कुरा फेर्न त पाइँदैन। हो यसरी तीन पटकसम्म दोहोऱ्याउन लगाएर त्यो वचन त्यो जवाफमा प्रतिष्ठित माने त्यसलाई के भन्ने अब त्यसलाई चाहिँ कन्फर्म गरेर बुद्धले कन्फर्म गर्नुभयो। त्यति भएपछि अब त्यो दीर्घ तपस्वीले बुद्धसँग प्रश्न गरे, हजुरले कति दण्ड बताउनुहुन्छ त भनेर त्यही दण्डलाई नै अगाडि सारेर उसले बुद्धसँग प्रश्न गरे। अनि उत्तरमा बुद्धले के भन्नुभयो त, हे दीर्घ तपस्वी, मैले दण्ड होइन म कर्म बताउने गर्छु। यो सूत्रको मूल कुरा यहीँ अड्किएको छ, यहीँ अडेको छ, दण्ड हो कि कर्म हो, यो कुरालाई बुझ्नु होला। र अनि दीर्घ तपस्वीले फेरि प्रति प्रश्न गरेर के भन्नुहुन्छ त, माने के सोध्नुहुन्छ त भन्दाखेरि, हजुरले कति प्रकारका कर्महरू बताउनुहुन्छ त भनेर बुद्धसँग प्रति प्रश्न गरे। बुद्धले भन्नुभयो, तिनवटा, काय कर्म, वचन कर्म र मनकर्म। यो कुरालाई याद गर्नुहोस्। अब जाँचको दृष्टिकोणले जवाब दिँदाखेरि अलमल भयो, तलमाथि भयो भने नम्बर काटिन्छ, त्यसकारण याद गर्नुपर्ने।
यो निगण्ठ नाटपुत्रले के सिकाउँछ त भन्दाखेरि दण्ड कर्म सिकाउँछ, दण्ड सिकाउँछ। त्यो पनि तीन प्रकारकै छन्, काय दण्ड, वचन दण्ड, मनोदण्ड। तर बुद्धले के बताउनुहुन्छ त, दण्ड होइन कर्म बताउनुहुन्छ। काय कर्म, वचन कर्म र मनोकर्म। अनि दीर्घ तपस्वीले बुद्धले जस्तै फेरि त्यही त्यस्तै खालको प्रश्न के गरे त भन्दाखेरि, ती कर्महरू एउटै हुन् कि भिन्ना भिन्नै फरक फरक हुन् भनेर बुद्धले दण्डलाई जसरी सोध्नुभयो दीर्घ तपस्वीले पनि त्यही गरेर सोधे। सोद्धाखेरि भगवान बुद्धले के भन्नुभयो, एउटै होइन, त्यो भिन्ना भिन्नै हुन्, फरक फरक हुन् भनेर बुद्धले स्पष्ट पार्नुभयो। अनि दीर्घ तपस्वीले बुद्धले अघि सोध्नु भए जस्तै, भगवान बुद्ध तपाईँले कुन कर्मलाई महादोष बताउनुहुन्छ त भनेर सोध्नुभयो, मैले सोधे। त्यसमा बुद्धको जवाब थियो, मनोकर्म। हेर्नुहोस् है, निगण्ठ नाटपुत्रको महादोष केलाई ठान्छ, काय दण्डलाई, किन त्यो सबैले देख्ने हुन्छ भनेर। तर बुद्धको जवाब के थियो, मनोकर्म हो, त्यो कसैले देख्दैन, तर जसको मनमा उत्पन्न हुन्छ उसले त महसुस गर्छ, र त्यो मन नै प्रमुख हुन्छ। फेरि मनमा उत्पन्न नभएसम्म वचनबाट पनि निस्किँदैन, शरीरबाट पनि प्रकट हुँदैन। त्यसकारण सबभन्दा ठुलो, सबभन्दा प्रमुख भनेको मन हो। त्यस कारणले हामीले धम्मपदमा सबभन्दा पहिलो गाथा नै मनसँग सम्बन्धित त्यही कुरा पाउँछौ, मनोपबङ्गमा धम्मा मनोसेत्था मनोमया। मन नै अग्रगामी छ, मन नै श्रेष्ठ छ, यो संसार सबै मनै मनोमय छ, मनले बनाएको हो। र मनसा चेपदुत्थेन भासति वा करोति वा ततो नं दुःख मनोयति चक्कं वो वहतो पदं। दूषित मनले कुरा गर्छ अथवा काम गर्छ भने उसको पछाडि दुःख पछि पछि लाग्छ, जसरी गाडाको पछाडि पाङ्रा लागे जस्तै। त्यसै गरेर जसले मनसा चे प्रसन्नेन भासति वा करोति वा, प्रसन्न चित्तले केही भन्छ अथवा काम गर्दछ भने उसको पछाडि के आउँछ, ततो नं सुख मन्वेति छाया वो अनुपायिनी। उसको पछि सुख लाग्छ, कसरी लाग्छ त, शरीरको पछाडि छाया परे लागे जस्तै। छाया भनेको त कति पनि भारी पनि छैन, महसुसै हुँदैन, त्यसै गरेर हल्कासँग सुख चाहिँ पछि लाग्छ भनेर भगवान बुद्धले भन्नुभएको कुरा, त्यही कुरा यहाँ पनि प्रतिबिम्बित भएको हामी पाउँछौँ। बुद्धले मनलाई नै प्राथमिकता दिएर मनलाई नै सर्वश्रेष्ठ भनेर बताउनु भएको छ। त्यही कुरा यो दीर्घ तपस्वीलाई भन्नुभयो। अब जसरी भगवान बुद्धले दीर्घ तपस्वीलाई काय दण्डलाई चाहिँ तीन पटक दोहोर्याउन लगाए, त्यसै गरेर दीर्घ तपस्वीले पनि बुद्धलाई तीन पटकसम्म दोहोर्याएर मनोकर्म नै श्रेष्ठ हो, मनोकर्मलाई नै महादोष बताउँछु भन्ने कुरालाई तीन पटक दोहोर्याउन लगाएर त्यो कुरामा कन्फर्म गरेपछि त्यो दीर्घ तपस्वी त्यहाँबाट उठेर, त्यो आम्रवनबाट उठेर जहाँ निगण्ठ नाटपुत्र थिए त्यहाँ गए, र त्यहाँ गएर उसले चाहिँ त्यो कुरा गर्न विचारले गएको। तर त्यहाँ निगण्ठ नाटपुत्र कहाँ पुग्दाखेरि त्यहाँ उपाली गृहपति पनि बसिराखेको थियो। माफ गर्नु होला है, यहाँ ज्ञानवटी गुरुमाको फोन आएर। अनि त्यो निगण्ठ नाटपुत्र कहाँ यो दीर्घ तपस्वी पुग्दाखेरि त्यहाँ उपाली गृहपति पनि आइराखेको थियो, र उसकै सामुन्ने यो बुद्धसँग कुराकानी भएको कुरा त्यो दीर्घ तपस्वीले सुनाए।
सबै सुनायो। सुनाएपछि त्यो निगण्ड नाथपुत्रले एकदम साधुकार दिँदै उसको दीर्घ तपसी जुन प्रमुख शिष्य हो उसले बुद्धसँग गरेको कुरा बडो राम्रो कुरा गर्यो तिमीले, तिमीले राम्रै कुरा राख्यो। त्यत्रो ठुलो काय दण्डको अगाडि यति सानो मन दण्डलाई ठुलो भन्न मिल्ला र है नदेखेको कुरा, तसर्थ काय दण्ड नै महादोष हो भनेर तिमीले जुन जवाफ दियो बडो राम्रो जवाफ दियो भनेर उसलाई साधुकार दिएर प्रशंसा गर्यो। र यसरी प्रशंसा गरिसकेपछि त्यहाँ उपस्थित भएका जुन उपाली गृहपति हो उसले पनि त्यही निगण्डनाथ पुत्रको कुरालाई हामा हा मिलायो र श्रमण गौतम कहाँ गएर उहाँलाई म यो वाद आरोप लगाउँछु, तपाईँले मनोकर्मलाई श्रेष्ठ भन्नुभयो, महादोष भन्नुभयो, त्यो त देख्दै नदेख्ने कुरालाई तपाईँले चाहिँ प्रधानता दियो, प्रमुखता दियो, तर देख्नेको भनेको त कायदण्ड नै हो भनेर म चाहिँ उहाँसँग वाद विवाद गर्न जान्छु भनेर तम्सियो। र तम्सिँदाखेरि दीर्घ तपस्वीले के भन्छ, होइन तपाईँ नजानुस् अथवा तपाईँ यो निगण्डनाथ पुत्रलाई उपालीलाई नपठाउनु, किन भन्दाखेरि बुद्ध एकदम मायावी छ, उसले जाल छेल छल कपट माया यो के माया जाल गरेर चक्रमा पार्ने माया गरेर मान्छेलाई आफूतिर टान्छन्, त्यसरी अन्य तैथिकहरूको पनि मन फर्काइदिएको छ घटनाहरू छन्, त्यसकारण त्यो उपालीलाई नपठाऊ भनेर त्यो दीर्घ तपस्वीले निगण्डनाथ पुत्रलाई सुझाव दिन्छ। निगण्डनाथ पुत्र चाहिँ के कुरामा ढुक्क छ भन्दाखेरि यो उपाली भनेको बुद्धको शिष्यत्वमा जाँदैन, त्यो असम्भव छ, बरु श्रमण गौतम नै उपालीको शिष्यत्वमा आउन सक्छ, उसको चाहिँ कन्फिडेन्स हेर्नुहोस् न। बुद्धले उपालीलाई आफ्नो कुरामा चाहिँ कन्भिन्स गराउन सक्दैन, बरु उपालीले नै बुद्धलाई आफूतिर टान्न सक्छ भनेर यसरी कन्फिडेन्सका साथ उपालीलाई वाद आरोप लगाउन पठाउँछ। र वाद यसरी पठाउँदाखेरि त्यो उपाली गृहपति त्यही आम्रवनमै गएर बुद्ध कहाँ गएर दीर्घ तपस्वीले जस्तै दण्डको कुराहरू निकाल्छन्। हाम्रो गुरुले यसरी तीन प्रकारको दण्ड बताउनुहुन्छ, तपाईँले के कुरा गर्नुहुन्छ भन्दाखेरि बुद्धले कर्मको कुरा सम्झाउँछु भनेर सम्झाउँछन् पनि है, तर त्यही वाद विवादको दौरानमा बुद्धले के भन्नुभयो त, हे उपाली, यदि सत्यमा बसी छलफल गर्छौ भने कुराकानी हुन सक्छ। अब कुराकानी गर्यो, आफू जितेन भने असत्यको सहारा लिने भएपछि त त्यहाँ त्यो कुराकानीको केही अर्थ रहँदैन, होइन? त्यसकारण बुद्ध बडो दूरदर्शी हुनुहुन्छ, उहाँले यस्तो शर्त राख्नुभयो कि त्यो उपालीले नै भन्नै सकेन। यसरी सत्यमा बसी छलफल गर्छौ भने कुराकानी हुन सक्छ भनेपछि उसलाई त कुराकानी गर्न बाध्य भयो, त्यस पनि सत्यमा बस्नुपर्छ फेरि, तर पछि हेर्दै जाउँ त्यसले सत्यलाई कति पछ्याउँछ पछ्याउँदैन भन्ने कुरा आउँछ। र यसरी कुराकानीको थालनी सुरु भयो। र बुद्धको पहिलो प्रश्न के भन्नुभयो त भन्दाखेरि, यो चिसो पानी निषेध गर्ने यो जैनहरूको एउटा परम्परा छ, उनीहरूले चिसो पानीलाई
निषेध गर्ने त्यस्तो व्रत रहेछ। र त्यसैलाई यो आधार बनाएर त्यसैलाई प्रमाणको रूपमा अगाडि सारेर उहाँले के भन्नुभयो, चिसो पानी निषेध गर्ने, तातो पानी खाने कोही निगन्थलाई यदि रोग लाग्यो र चिसो पानी पिउन नपाएर उसको मरण भयो भने त्यस्ताको मृत्युपछि कहाँ उत्पत्ति हुन्छ भनेर त्यो उपालीसँग बुद्धले प्रश्न राख्नुभयो। हेर्नुहोस् है, चिसो पानी पिउन नपाएर मरेको, मर्ने त्यो निगन्थ शिष्य उसको जन्म कहाँ हुन्छ भनेर सोध्नु हुँदाखेरि त्यहाँ त्यो उपाली गृहपतिको उत्तर के थियो त भन्दाखेरि, यो मनोसत्व भन्ने देवलोकमा उत्पन्न हुनेछ। मनोसत्व भनेको मनको कारणले उत्पन्न हुने देवलोक, किनकि मनमा आसक्त भई उसको मृत्यु भएको हुन्छ भएको हुनाले भनेर आफैले, हेर्नुहोस् है, आफैले यो मनलाई चाहिँ श्रेष्ठ हो भन्ने कुरा नजानिन्दो किसिमबाट उसको आफ्नै मुखबाट निस्क्यो। र यसरी निस्किँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, हे गृहपति, राम्ररी मनमा सोचेर बताऊ, तिम्रा अघिल्लो वचन र पछिल्लो वचन मेल खाँदैन। बुझ्नुभयो है, अघिल्लो वचन के थियो, काय दण्डलाई उसले प्रमुखता दिएको थियो, अब अहिलेको जवाफमा के आयो, मनलाई प्रमुखता दिएको जवाफ आयो, त्यसकारण वचनमा मेल खाएन। तिमीले सत्यमा अडिग भएर सत्यमा आधारित भएर कुरा गरेको गर्छु भनेका छौ, तिमीले कुरा खेप खोप फेर्न पाइँदैन भनेर होसियारी दिनुभयो। र त्यसरी होसियारी दिँदाखेरि पनि उसले आफ्नो जिद्दीलाई छोड्दैन, होइन गौतम, तैपनि म त्यो काय दण्डलाई नै प्रमुखता मान्छु, त्यसैलाई महादोष मान्छु भनेर मेरो गोरुको बाह्रै टका भने जस्तै उसले चाहिँ जिद्दी कसेर बस्यो। र जिद्दी कसेर बस्दाखेरि बुद्धले फेरि अर्को दोस्रो प्रश्न गर्नुभयो, कस्तो त भन्दाखेरि, पाइला अगाडि पछाडि सार्दा साना साना प्राणीहरू मारिन्छन्, यो पनि जैनहरूको एउटा परम्परा, उनीहरू हिँड्दाखेरि बाटोमा कुचोले बढारेर हिँड्छन्, किन भन्दाखेरि त्यो बाटोमा हिँड्दाखेरि त्यहाँ भएका साना साना किरा फट्याङ्ग्राहरू कुल्चिएर मर्न सक्छ भनेर नमरुन् भन्ने हिसाबले बढारेर हिँड्छन्। त्यही कुरालाई प्रमाणमा प्रमाणिक रूपमा चाहिँ उदाहरणको रूपमा बुद्धले यही कुरा भन्नुभयो, पाइला अगाडि पछाडि सार्दा साना साना प्राणीहरू मारिन्छन्, यसलाई कस्तो विपाक बताउँछन् तिम्रो गुरुले भनेर सोध्नुभयो। र यसको जवाफमा गृहपतिले के भन्यो, उपालीले, नचिटाएको नजानेकोलाई महादोष भन्दैनन्। हेर्नुहोस्, अब त्यो पाइला अगाडि पछाडि सार्दाखेरि म यहाँ भएका प्राणीलाई कुल्चन्छु मार्छु भनेर त्यो चिटाएको त हुँदैन, अथवा त्यहाँ के कस्ता प्राणीहरू छन् भनेको जानेको हुँदैन, अनि नभएपछि त्यसमा महादोष हुँदैन भनेर आफैले त्यो जवाब दियो। र जवाब दिइसकेपछि बुद्धले के भन्नुभयो, हे गृहपति, यदि चिटाएमा चाहिँ के हुन्छ त, चिटाएमा भने म यो कुल्चिन्छु प्राणी मार्छु भनेर यदि मनले चिटायो भने के हुन्छ त भनेर सोद्धाखेरि उसले के जवाब दिन्छ, महादोष हुन्छ भगवान् भनेर जवाब दियो। हेर्नुहोस्, र यसरी दिएपछि फेरि बुद्धले के भन्नुभयो, हे गृहपति, राम्ररी मनमा सोचेर बताऊ, तिम्रो अघिल्लो वचन र पछिल्लो वचन मेल खाँदैन। अघि जस्तै यहाँ पनि मनकै कुरो आयो, चिताएमा के हुन्छ, महादोष हुन्छ, चिताएमा भनेको कसले चिताउँछ, मनले चिताउँछ, भनेपछि मन नै प्रमुख भन्ने कुरा यहाँ निस्कियो, जबकि पहिला उसले के भन्थ्यो, काय दण्ड नै महादोष हो भन्ने
भन्ने कुरामा अडान रहेको थियो। र यसरी बुद्धले यो दोस्रो प्रश्नमा पनि ऊ चाहिँ चिप्लिएपछि फेरि उहाँ उहाँले भन्नुभयो, तर पनि उसले फेरि जिद्दी कस्छ, होइन श्रमण गौतम तपाईँले त्यसो भन्नुभए पनि म त काया धर्म दण्डलाई नै प्रमुखता मान्छु भनेर आफ्नो जिद्दी छोडेन उसले। नछोडेपछि भगवान बुद्धले तेस्रो प्रश्न गर्नुभयो, के प्रश्न गर्नुभयो त भन्दाखेरि, यदि कोही व्यक्ति तरवार हातमा लिई यो नालन्दाका सबै प्राणीहरूलाई एकै क्षणमा ध्वस्त पारिदिन्छु भनेमा के उसले सक्ला र भनेर सोध्नुभयो। र सोध्ने यो प्रश्नको जवाब उसले के भन्यो, गृहपतिले सम्भव छैन भगवान्, यो एकजना त के 10, 20, 30, 40, 50, 100 जना आएर चाहिँ एकैचोटि सबैलाई ध्वस्त पारिदिन्छु भनेर सोचेर सम्भवै छैन, हुनै नसक्ने कुरा भनेर चाहिँ जवाब दिए। त्यसमा अनि बुद्धले के भन्नु, अर्को प्रश्न के सोध्नुभयो त भन्दाखेरि, यदि चित्तलाई वशमा राख्न सक्ने कोही व्यक्तिले एकै क्रोर चित्तले यो नालन्दाका सबै प्राणीहरूलाई एकै क्षणमा भस्म पारिदिन्छु भनेमा के उसले सक्ला र भनेर सोध्नु। अब चित्तलाई वशमा पार्न सक्ने भनेको त यहाँ रिद्धिवान हो, होइन? र रिद्धिवानले चाह्यो भने जे पनि गर्न सक्छ, त्यो कुरा उनीहरूलाई पनि थाहा छ। र यसरी भस्म पारिदिन्छु भन्यो भने सक्ला र भन्दाखेरि उसले के भन्छ, त्यो त सम्भव छ भगवान् भनेर भन्यो। र मैले यहाँ छोटकरी मात्रै लेखेँ किताबमा, त्यस्तो चित्तलाई वशमा राख्न सक्ने कोही रिद्धिवान व्यक्तिले यो नालन्दालाई ध्वस्त पारिदिन्छु, क्षणभरमा ध्वस्त पारिदिन्छु भनेर एउटा नालन्दा मात्रै होइन रे, यस्तो नालन्दा 10, 20, 30 माने जति त्यो चित्तलाई वशमा राख्न सक्नेले सोच्ने हो त्यति सबै क्षेत्रलाई ध्वस्त पार्न सक्छ भनेर उसले जवाब दियो। त्यसमा पनि बुद्धले के भन्नुभयो, हे गृहपति, राम्ररी मनमा सोचेर बटाओ, तिम्रो अघिल्लो वचन र पछिल्लो वचन मेल खाँदैन, किन यहाँ पनि अहिले चित्तलाई वशमा राख्ने भनेको त मनकै कुरा आयो, यहाँ पनि मन नै प्रमुख देखियो भन्दाखेरि तिम्रो कायदण्ड नै महादोष हो भनेको त मिल्दैन, त्यसकारण बडो विचार गरेर बटाऊ है भन्दाखेरि त्यो उपालीले आत्मसमर्पण गरेर के भन्यो भन्थे, पहिलो उपमाद्वारा नै म भगवान्प्रति अभिप्रसन्न र सन्तुष्ट भएको थिएँ, जुन पहिलो प्रश्न थियो नि त्यो पानीको, चिसो पानी नखाएर खान नपाएर मृत्यु हुने चाहिँ मनसत्वमा देवलोकमा चाहिँ उत्पन्न हुने भनेको, त्यो उपमाद्वारा नै म सन्तुष्ट भइसकेको थिएँ, परन्तु भगवान्का विचित्र उत्तरहरू सुन्नका लागि, हेर्नुहोस् भगवान्का विचित्र उत्तरहरू सुन्नका लागि यस प्रकारका प्रश्नहरू गर्दै थिएँ। अनि उसले आफ्नो भूल स्वीकार गरेर के भन्यो, जसरी घोप्टिएकोलाई उत्तानो पारिदिए जस्तै, ढाकिएकोलाई उघारिदिए जस्तै, बाटो भुलेकोलाई बाटो देखाइदिए जस्तै, अन्धकारमा बत्ती देखाइदिए जस्तै, हजुरले अनेक प्रकारले मलाई धर्म प्रकाश पारिदिनु भयो, अब म त्रिशरणमा जान्छु भनेर त्यो उपाली गृहपतिले उपासकत्व ग्रहण गरे। अब उसले उपासकत्व ग्रहण गरे अनि भगवान बुद्धले के भन्नुहुन्छ, हे गृहपति, तिमी जस्तो ख्याति प्राप्त मानिस, होइन, निगण्ठनाथ पुत्रको प्रमुख शिष्य भनेर नाम कमाएको व्यक्तिले राम्ररी जानी बुझी मात्र काम गर्नु, तिमी जस्तो ख्याति प्राप्त मानिसले राम्ररी विचार गरेर मात्र कुनै काम गर्नु उचित हुन्छ, आवेगमा आएर चाहिँ त्यस्तो निर्णय नल्याऊ भन्दाखेरि उपालीले के भन्छ, भन्थे,
तपाईको यस वाक्यद्वारा म त तपाईप्रति झनै प्रसन्न भएँ रे। अनि के भन्छ, अन्य तीर्थीहरूले मलाई शिष्य बनाउनु पाएका भए बडो धुमधामसँग प्रचार गरे होला। उसले त बुद्धको शिष्यत्व ग्रहण गरेको, त्यसै गरेर यदि अरू धर्ममा मैले शिष्यत्व ग्रहण गरेको भए हो जैन मुनिको चाहिँ प्रमुख शिष्यले हाम्रो धर्ममा प्रवेश गरे भनेर धुमधामसँग जात्रा गरेर प्रचार गरेर मलाई भित्र्याउँथे होला। यो कुरा अहिलेको राजनीतिक पार्टीहरूमा पनि लागू हुन्छ जस्तो छ है। कोही मान्छे कुनै पार्टी छोडेर अर्कोमा गयो भने त ओहो प्रचार प्रसार गरेर धुमधाम लावा लस्कर राखेर अबिर जात्रा गरेर फुलमालाले सिँगारेर स्वागत गरेर है कस्तो प्रचार गर्छन्। भनेपछि बुद्धकालीन समयमा पनि यसरी एउटा धर्मको मानिस अर्को धर्ममा जान्दाखेरि यस्तो प्रचार गर्ने चलन छ होला। त्यस भएर त्यो त्यसो भएर नै यो उपालीले यो कुरा बताएको। तर भगवान बुद्धले के भन्नुभयो त, तिमी जस्तो ख्याति प्राप्त मानिसले काम गर्दाखेरि बडो राम्ररी बुझेर मात्रै जानेर मात्रै गर्नु। उहाँले सरल रूपमा सहज रूपमा उसलाई शिष्यत्व ग्रहण गरेको होइन भन्ने कुरा यसले थाहा हुन्छ। र यसरी सतर्कता देखाउनु माने दिएको हुँदाखेरि उपालीले बुद्धप्रति म झनै प्रसन्न भएँ, माने झनै म चाहिँ इम्प्रेस भएँ भनेको है अहिलेको भाषामा भन्दाखेरि भन्यो। र त्यसमाथि बुद्धले फेरि के थप्नुभयो त भन्दाखेरि, हे गृहपति, तिमीले लामो समयदेखि यी निगन्थहरूलाई दान आदि दिने गरेर आएका थियौ। यदि तिमी बुद्ध शासनमा उपासकत्व भए उपासक भएर आउने हो भने ती निगन्ठहरूलाई जुन तिमीले दान दिएर आइराखेका हौ तिमीले त्यो काम नछोड्नु भनेर अर्को फेरि इम्प्रेसिभ कुरा गर्नुभयो। त्यसबाट पनि ऊ बडो प्रभावित भयो, भन्थे यस वाक्यद्वारा त म झनै तपाईँप्रति प्रसन्न भएँ। र उसले के भन्छ, मैले सुनेको थिएँ कि बुद्धले आफूलाई मात्रै दान गर भन्नुहुन्छ, अरूलाई नगर भन्नुहुन्छ, तर त्यसो त होइन रहेछ, मैले त गलत बुझेको रहेछु। हजुर कति उदार चित्तको हुनुहुँदो रहेछ, अरूले भए हामीलाई मात्रै देऊ अरू कहाँ उसका नजाऊ है भनेर रोक्थ्यो, तर हजुरले उनीहरूलाई दिइआएको दानलाई नरोक्नु भनेर चाहिँ जुन एकदम प्रभावशाली कुरा गर्नुभयो त्यसबाट म धेरै नै प्रभावित भएँ भनेर आफ्नो उद्गार उसले प्रकट गर्यो। र यसरी उद्गार प्रकट गर्दाखेरि तपाईँले पनि अनुभव गर्नुभएको होला, यो मन जति जति श्रद्धाले भरिपूर्ण हुन्छ त्यति त्यति यो मन बडो कोमल नरम हुन्छ, हो होइन? अनुभूत गरेर हेर्नुहोस्, परीक्षण गरेर हेर्नुहोस्। कुनै पनि कुरामा श्रद्धा उत्पन्न भएपछि त्यो श्रद्धा जति जति गहिरिएर जान्छ त्यति त्यति यो मन झन्झन कोमल नरम भएर जान्छ। र यो उपाली गृहको गृहपट्टिको पनि त्यो मन निर्मल माने कोमल भएको थाहा पाउनु भएपछि बुद्धले उनलाई आनुपूर्वी कथाहरू सुनाउनु भयो। र आनुपूर्वी कथा भनेको यो एउटा ब्याकग्राउन्ड जस्तो होइन, अथवा यो भूमिका जस्तो, दान कथा, शील कथा, स्वर्ग कथा, दानको महत्व, शीलको महत्व, स्वर्ग कसरी गइन्छ भन्ने कुराहरू बिस्तारै बताउनुहुन्छ। अनि त्यो बताइसकेर अझ धेरै श्रद्धा भएपछि बिस्तारै यो चटुवारे सत्यको कुराहरू बताउनुहुन्छ। यो बुद्धको एउटा धर्मदेशना गर्ने तरिका हो। र यसरी आनुपूर्वी कथाद्वारा उसलाई हर्षित बनाइसकेपछि अनि आर्य सत्यका कुराहरू निकाल्नु भयो र नरम कोमल भइरहेको चित्तमा अरू पूर्वाग्रहहरू अरू दुराग्रहहरू आउन नपाउने रहेछ। जसरी सेतो कपडालाई कुनै रङ
रंग रंगाउनु पर्दाखेरि राम्रोसँग त्यसले रङ टिप्छ भने जस्तै उसले आर्य सत्यका कुराहरू सुनेर मार्गफलमै उसले चाहिँ प्रतिष्ठित भयो। उसले मार्गफल प्राप्त गर्यो, मार्गफलमा प्रतिष्ठित गराउनु भयो भन्ने उल्लेख छ। र यसरी उसले आर्य विनय अथवा बुद्ध शासनमा निर्मल चक्षु प्राप्त गर्यो, धर्म चक्षु प्राप्त गर्यो भन्ने उल्लेख छ। तर कुन कुन मार्गफल प्राप्त गर्यो भन्ने कुरा उल्लेख छैन। श्रोतापट्टि भयो कि सकदागामी भयो कि अनागामी भयो त्यहाँ उल्लेख छैन। अरहत्त हुने कुरै छैन, किन भन्दाखेरि गृहस्थीहरू हटपट्टि अरहत भएको घटना धेरै कम मात्रै छ। र यसरी मार्गफलमा प्रतिष्ठित गरे भइसकेपछि उपाली त्यहाँबाट आफ्नो घरमा गयो। निगन्धनाथ पुत्र कहाँ नगइकन आफ्नो घरमा गएर घरमा बस्ने द्वारपाललाई ढोकापालीलाई के भन्छ, अबदेखि यो घरमा कोही निगन्ठहरू आयो भने पहिले जस्तो सिधै भित्र नपठाऊ, उनीहरूलाई घरको बाहिरै बसे बसाऊ र भिक्षा दिनु पर्यो भने बाहिरै नै भिक्षा देऊ भनेर आदेश दिएर आफू भित्र गयो। त्योभन्दा पहिला उसको घरमा यो निगन्ठहरू होइन निगन्ठ नाटपुत्रका शिष्यहरू निर्बाध रूपमा आवत जावत गर्ने गर्दथे। अब त्यसमा रोक लगायो, उनीहरूलाई भित्र नहुलिकन बाहिर राखेर केही उनीहरूले चाहना गर्छ भने दान दिएर पठाऊ, भिक्षा दिएर पठाऊ भनेर अराएर आफू भित्र गयो। अब त्यो उपाली चाहिँ बुद्धको शरणमा गयो भन्ने कुरा त त्यहाँ हल्ला खल्ला भयो। हल्ला खल्ला भएपछि त्यो कुरा दीर्घ तपस्वीले पनि थाहा पायो र दीर्घ तपस्वीले उपाली बुद्धको शरणमा गएको कुरा थाहा पाएर निगन्धनाथ पुत्रलाई जानकारी गराउन गयो र जानकारी गराउन जाँदाखेरि त्यो निगन्धनाथ पुत्र कति पनि पत्याएन, त्यो त सम्भवै छैन, बरु उपालीले बुद्धलाई आफूतिर तान्छ होला, उपाली त्यो बुद्धको शरणमा जाने भन्ने कुरा सम्भवै छैन भनेर आफ्नो मनको कुरामै ऊ चाहिँ ढुक्क भएर बसिराखेको थियो। र यसरी नपट्याउँदाखेरि उसो भए म आफै एकचोटि परीक्षा गरेर हे मैले परीक्षण गर्छु भनेर त्यो दीर्घ तपस्वी उपालीको घरमा गयो। उपालीको घरमा गएपछि त्यो ढोकापालीले उसलाई रोक्यो। त्यो साहुले जस्तो अराएको थियो त्यसको सेवकले त त्यही आज्ञालाई पालन गर्ने भयो। उसले दीर्घ तपस्वीलाई रोकेर तपाईँलाई केही चाहिन्छ भने म भिक्षा ल्याइदिन्छु, तपाईँ यही रोक्नुहोस् भनेर भन्दाखेरि दीर्घ तपस्वीले के भन्छ, म यहाँ भिक्षा लिन आएको होइन, त्यसकारण यहाँ म बस्दिन पनि, मलाई भिक्षा चाहिँदैन पनि भनेर त्यहाँबाट फर्केर गयो। र त्यहाँबाट फर्केर कहाँ गयो त भन्दाखेरि त्यही निगन्धनाथ पुत्र कहाँ फेरि गयो। गएर चाहिँ उसले के भन्छ, ओ यो उपाली गृहपट्टिलाई बुद्धले मायामा पारिसके भनेर भन्नुभयो। किन, उसले त पहिले नै भनेको बुद्ध मायावी छ, उसले चाहिँ कुनै पनि तरिकाले मान्छेलाई आफूतिर फर्काउँछ, त्यसकारण उपालीलाई नपठाऊ भनेर उसले त भनेकै थियो होइन। तर उपाली त्यसको बुद्धको मायामा फसिसक्यो भनेर आएर त्यो निगन्धनाथ पुत्रलाई भन्न आयो। निगन्धनाथ पुत्रलाई अझै पनि विश्वास थिएन, यो उपाली उता बुद्ध कहाँ त फर्केर जान्दै जान्न भन्नेमा ढुक्क थियो। र दीर्घ तपस्वीले भन्न आउँदाखेरि हो उसो भए हेर्छु म पनि भनेर ऊ पनि उपाली कहाँ गएर हेऱ्यो, माने परीक्षण गर्नुभयो। र परीक्षण गर्न जाँदाखेरि उसलाई चाहिँ ढोकैमा रोक्यो। रोकेपछि उसले के भन्छ,
हे द्वारपाल, हामी यहाँ भिक्षा माग्न आएका होइनौँ, तर उपालीलाई एकचोटि चाहिँ भेट्नु नै छ। त्यसकारण तिमी गएर निगण्ड नाटपुत्र आएर भेट्न चाहेको छ भनेर सन्देश पुर्याऊ भन्दाखेरि, अनि द्वारपालले गएर चाहिँ त्यो उपालीलाई निगण्ड नाटपुत्र यसरी आएको छ, ढोकामा मैले रोकेको छु, तपाईँलाई भेट्छु भनेर सन्देश पठाएकोले मैले यहाँ यो सन्देश दिन आएँ भन्दाखेरि उपालीले के भन्छ, ठिक छ, उसो भए उनीहरूलाई यो बीचको चोकमा चाहिँ बस्न लगाऊ, त्यहाँ आऊ भनेर भन भनेर, त्योभन्दा उनीहरू आउनुभन्दा अगाडि नै उपाली चाहिँ त्यो बीचको चोकमा गएर त्यहाँको सबभन्दा उच्च आसनमा आफू बसेर आफू चाहिँ बसिरह्यो। एकछिनपछि यी निगण्ड नाटपुत्रहरू आए भित्र, त्यो बीचको चोकमा आउँदाखेरि एकदम उच्च आसनमा त्यो उपाली बसिराखेको थियो, देख्यो। पहिले भए के हुन्थ्यो, निगण्ड नाटपुत्रलाई को पाउ समातेर उसको ऊभन्दा होचो आसनमा बस्ने त्यो उपाली गृहपति, अहिले त त्यहाँ भएका सबभन्दा उच्च आसनमा बसेर उसलाई स्वागत पनि गरेको होइन, वन्दना प्रणाम पनि गरेको होइन, अझ उसले के भन्छ, तपाईँहरू आउनुभयो ल ठिक छ योग्य आसनमा बस्नुहोस् भनेर चाहिँ भन्छ। निगण्ड नाटपुत्र त छक्क, ओहो छ्याक्कै उल्टिएछ मेरो शिष्य, मनमनमा त्यस्तो लियो, तर पनि नभनिकन उसले चाहिँ के भन्छ, होइन मलाई त विश्वासै लागेको छैन, तिमी त बुद्धको शरणमा गयो भन्ने सुन्छौ, के हो यस्तो भनेर नजानेको जस्तो गरेर सोध्छ। सोद्धाखेरि उपालीले बुद्धको नौवटा गुण बडो राम्रोसँग, यो नौवटा गुणको व्याख्या गरेको तपाईँहरूले पनि एकचोटि पढ्नुहोस्, मैले यहाँ उल्लेख गरिनँ किन भन्दाखेरि हामीसँग धेरै समय छैन, आज एक दिन र अर्को शनिबार एक दिन छ, दुईटा सूत्र बाँकी छन्, त्यसकारण आज एउटा सूत्र म तपाईँहरूलाई बताउँछु भनेर आएको, र अर्को शनिबार अर्को चङ्की सूत्र अन्तिम सूत्र म तपाईँहरूलाई बताउने प्रयास गर्छु। त्यसकारण यहाँ बुद्धको त्यो गुणगान गरेको सबै कुरा मैले यहाँ व्याख्या गरिनँ, र मेरो विनम्र आग्रह छ त्यो एकचोटि तपाईँहरूले हेर्नुहोस्, त्यो जाँचको दृष्टिकोणले मात्र नभएर बुद्ध कति महान हुनुहुन्छ, उहाँ कति गुणले परिपूर्ण हुनुहुन्छ, कस्तो कस्तो गुणले युक्त हुनुहुन्छ भन्ने त्यहाँ यो उपालीले बडो राम्रोसँग व्याख्या गरेको छ, र यसरी राम्रोसँग व्याख्या गरेको भगवान बुद्धको गुणगान गरेको सुन्दाखेरि त्यो निगण्ड नाटपुत्रले त्यही रगत बान्ता गर्यो, सहन नसकेको, आफ्नो त्यत्रो धनाढ्य शिष्य बुद्धको शरणमा गयो, गएको मात्रै होइन बुद्धको भयंकर गुणगान गरेको सुनेर उसले सहनै सकेन, छाती नै फुट्ला जस्तो भएर आखिर रगत नै बान्ता गरे, त्यो पनि तातो रगत है, कति उसलाई चाहिँ पिर परेको होला, कति चाहिँ उसलाई आघात परेको होला, र यसरी त्यो निगण्ड नाटपुत्रले रगत बान्ता गरेको सम्म उल्लेख भएको छ यो सूत्रमा। र मैले अघि निवेदन गरेँ, हाम्रो समय अभावको कारणले मैले धेरै डिटेलमा यो कुरा राखिनँ, यो सूत्रको मुख्य मुख्य कुराहरूलाई बुँडालाई टिपेर यो पावर पोइन्टमा राखेर तपाईँहरूलाई देखाएँ, सायद तपाईँहरूले पनि यो सूत्र पढिसक्नु भएको हुनसक्छ, यदि पढिसक्नु भएको भए मैले एकदमै छोटकरीमा बतायो भनेर तपाईँको मनमा लाग्न सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु किन हाम्रो समयले दिएन, तर पनि यो सूत्रको मूल मूल कुराहरूलाई नछुटाइकन मुख्य मुख्य कुरालाई मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेँ,
र मलाई लाग्छ यति भएपछि तपाईले जाँचको दृष्टिकोणबाट पनि यो सूत्रलाई व्याख्या गर्न सक्नुहुन्छ र त्यति मात्रै हैन धर्मको दृष्टिकोणबाट पनि बुद्धको मूल उद्देश्य मूल शिक्षा र वहाँको मूल यो के भन्छ सन्देश के हो भन्दाखेरि मनलाई नै प्रधानता दिएको छ मुख्य कुरा यही हो जबकि अन्य धर्मगुरुहरूले मनलाई वास्ता नै गर्दैन मैले भने बढी महत्त्व नै दिँदैन उनलाई त्यो मनलाई जबकि मन नै प्रमुख छ हो यसको मूल आशय चाहिँ मैले यो भेटाएँ योभन्दा अरू आशय पनि यहाँहरूले भेटाउन सक्नुहुन्छ होला तर जे होस् मलाई दिएको जिम्मेवारी अनुसार मैले छोटकरीमा यो लामो सूत्रलाई छोटकरीमा राखेँ र मलाई विश्वास छ तपाईँहरूले केही यसबाट केही आइडिया लिनुभयो होला र केही जिज्ञासा छ भने राख्नु होला अहिले 5 मिनट चाहिँ हामीसँग समय छ यसपछि मेरो फेरि अर्को क्लास पनि भएकोले मैले समय धेरै तपाईँहरूको लिन्न र ध्यान दिएर सुनिदिनु भयो यो मौका दिनुभयो कृष्णप्रसाद सरलाई यो व्यवस्था गर्नुभयो धेरै धेरै धन्यवाद यहाँहरूको सहभागितालाई धन्यवाद दिँदै म यो स्क्रिन सेयर बन्द गर्छु प्रश्न छ भने राख्नु होला धन्यवाद साटो साटो साटो